भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ? पक्कै पनि है सन्चै हुनुहुन्छ होला। अघिल्ला कक्षाहरूमा भाइ बहिनीहरूले कुन पाठ पढ्नुभयो? हो, कविता है। कविताको शीर्षक के थियो भाइ बहिनीहरू? हो, नैतिक दृष्टान्त हो। अनि आज हामी कुन शीर्षकमा छलफल गर्दैछौँ? पाठ 2 है, पाठ 2। पाठ 2 मा शीर्षक के लेखेको छ हेर्नुस् त। पक्कै पनि कर्मको फल। यो कथा हो कि कविता हो? कथा हो है। ल, सबैजनाले आफ्नो पाठ्य पुस्तक निकाल्नुस् है, किताब निकाल्नुस्। निकाल्नुभयो? कापी पनि अगाडि राख्नुस्, कलम पनि अगाडि राख्नुस् है। राख्नुभयो? ल, अब आज हामी कर्मको फल कथाका बारेमा कुराकानी गर्दैछौँ। म भाइ बहिनीहरूलाई अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म रहेर छलफल गराउँदैछु, कुराकानी गर्दैछु भाइ बहिनीहरूसँग। हामी कथाका 1 अनुच्छेददेखि 7 अनुच्छेदसम्म यसको सस्वर वाचन अथवा यसलाई म पढेर सुनाउँछु, भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुहुनेछ। त्यसपछि हामी केही नयाँ शब्दहरू उच्चारण गर्न कठिनाइ भएका केही शब्दहरूलाई हामी उच्चारण अभ्यास गर्नेछौँ। केही नयाँ शब्दहरूको अर्थबोधको अभ्यास पनि गर्नेछौँ भाइ बहिनीहरू। त्यसपछि हामी त्यसलाई वाक्य रचना गर्नेछौँ, वाक्यमा प्रयोग गर्नेछौँ। अनि प्रश्नोत्तर छलफल गरेर हामी आजको कक्षा चाहिँ टुङ्ग्याउनेछौँ। तयार हुनुहुन्छ नि भाइ बहिनीहरू? ल, सुरु गरौँ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यहाँ कर्मको फल है, यहाँ लेखिएको छ कर्मको फल। भाइ बहिनीहरू, कर्मको फल। यहाँ कर्मको छ, यहाँ फल छ है। कर्म भनेको चाहिँ कार्य भाइ बहिनीहरू, कर्म भनेको कार्य अनि कर्म भनेको काम। अनि यहाँ फल भनेको चाहिँ लाभ अनि फल भनेको चाहिँ नतिजा, परिणाम है। भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ कर्मको फल। कर्म गरेपछि फल पाइन्छ, सेवा गरेपछि पनि फल पाइन्छ, काम गरेपछि कामको फल पाइन्छ। हामी खेतमा काम गरेको देख्छौँ, किसानहरूले काम गरेको देख्छौँ, हाम्रा अभिभावकहरूले काम गरेको देख्छौँ। अनि काम गरेपछि के पाइन्छ? फल पाइन्छ। हामीले जस्तो काम गर्छौँ, जस्तो कर्म गर्छौँ, हामीलाई फल पनि त्यस्तै मिल्छ। हामीले राम्रो काम गऱ्यौँ भने फल पनि मिठो मिल्दछ, राम्रो मिल्दछ। आज हामी कर्मको फल कथालाई छलफल गर्दैछौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, मैले यहाँ चित्र लिएर आएको छु। माथि कर्मको फल लेखिएको छ है, यहाँ कर्मको फल लेखिएको छ। यहाँ एउटा चित्र छ। ल हेर्नुहोस् त, यहाँ एकजना हजुरआमा जस्तो देखिने है एकजना हुनुहुन्छ। उहाँको हातमा यहाँ एउटा चरा छ। त्यो चरा हेर्नुहोस् त, कुन चरा होला? पक्कै पनि है यो सुगा हो, पक्कै पनि। यहाँ अर्को चित्र पनि हेर्नुहोस् है, यहाँ सुगा यहाँ बसेको छ है यहाँ। अनि यहाँ हजुरआमा यहाँ हुनुहुन्छ अथवा एकजना वृद्ध महिला यहाँ हुनुहुन्छ। उहाँको हातमा के छ हेर्नुहोस् त? हो, पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ है, नाङ्लो है। ल अर्को पनि यहाँ चित्र हेर्नुहोस् त, यहाँ हातमा के छ? ल पक्कै केही जस्तो छ। ल हेर्नुहोस् त यो चित्रमा। ल पक्कै अनुमान गर्नुभयो है भाइ बहिनीहरूले। ल ल यहाँ हेर्नुहोस् त, यो रुखमा पनि के फलेको होला? हो, अनार जस्तै छ है, अनार जस्तै हो। यही अनार यहाँ हातमा छ। ल हातमा अनार फुटाउँदा त के निस्के जस्तो छ? ल हेर्नुहोस् त। हो, ल अर्को पनि चित्र छ। ल यहाँ फेरि यहाँ बसिरहनु भएको छ अनि अर्को एकजना मान्छे यहाँ भेट्न आउनु भएको छ, नमस्कार गरेको जस्तो छ। हेर्नुहोस् त। ल हेर्नुभयो? यहाँ कतिवटा चित्र छन्? 4वटा है, 4वटा। पहिलो चित्र यो यसो वृद्ध महिलाले घाइते सुगालाई भेटेको जस्तो देखिन्छ है, भेटेर यहाँ हातमा राखेर औषधि उपचार गरेको जस्तो देखिन्छ। दोस्रो चित्रमा हेर्नुहोस् त, घरमा लगेर घाइते सुगालाई उपचार गरेर घाइते सुगा निको भएको जस्तो देखिन्छ है।
यहाँ अर्को चित्र हेर्नुहोस् त, अनार फुटाउँदा हिरा र मोती निस्किएको जस्तो देखिन्छ हातमा। अर्को चौथो चित्र हेर्नुहोस् त, अधवैसे मानिसले धनी हुनुको कारण सोधे जस्तो छ, केही कुरा सोधे जस्तो छ है। हो, आज हामी कर्मको फल कथामा यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ है भाइ बहिनीहरू। ल अगाडि बढौँ है त। ल भाइ बहिनीहरू, अब हामी पहिलो अनुच्छेदतिर लागौँ है त। म यस अनुच्छेदलाई पढेर सुनाउँछु, भाइ बहिनीहरू पनि हेर्नुहोस् है त, सँगसँगै सुन्नुहोस् है। अनि त्यसपछि केही नयाँ शब्दहरू छन्, उच्चारण गर्नलाई केही अप्ठ्यारो लाग्ने अथवा उच्चारण गर्न कठिनाइ हुने केही शब्दहरू छन् भने ती शब्दहरूलाई रेखाङ्कन गर्नुहोस् है त। ल म पढेर सुनाउँछु। एउटा गाउँमा एउटी वृद्ध बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। ल अहिले भाइ बहिनीहरूले म सँगसँगै फेरि भन्नुहोस् है त। ल सुरु गरौँ है, सँगसँगै भन्नुहोस् है। एउटा गाउँमा एउटी वृद्धा बस्थिन्। उनी गरिब भए पनि दयालु थिइन्। उनी अरूलाई सक्दो सहयोग गर्थिन्। गाउँलेहरू पनि उनलाई राम्रो दृष्टिले हेर्थे। परेका बेलामा गाउँलेहरू उनलाई सहयोग गर्थे। ओहो, ल सँगसँगै पढ्नुभयो है। ल अब पक्कै पनि भाइ बहिनीहरूले उच्चारण गर्न अथवा पढ्दाखेरि त्यो अप्ठ्यारो भएको अथवा उच्चारण गर्न गाह्रो भएको शब्दलाई पक्कै पनि तल रेखाङ्कन गर्नुभयो होला है। ल मैले यहाँ केही भाइ बहिनीहरूले रेखाङ्कन गरे जस्तै केही शब्दहरू यहाँ लिएर आएको छु, उच्चारण अभ्यास गरौँ है भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, वृद्ध वृद्ध, ल म सँगसँगै भन्नुहोस् है। वृद्ध, गरिब गरिब, दयालु दयालु, सहयोग सहयोग, दृष्टि दृष्टि। हो, यसरी नै हामीले उच्चारण गर्नुपर्छ है। यसरी नै हामीले यी शब्दहरूलाई पढ्नुपर्छ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, वृद्ध, यसलाई हामीले उच्चारण गर्दाखेरि हेर्नुहोस् है, वृद्ध। ल हेर्नुहोस्, हामीले यसलाई एकपटक उच्चारण गर्छौँ, यसलाई एकपटक उच्चारण गर्छौँ है, वृद्ध यसरी उच्चारण गर्छौँ। यसरी नै उच्चारण अभ्यास पनि गर्दै जानुपर्छ है भाइ बहिनीहरू। अब यहाँ उच्चारण पछाडि अब हामी चाहिँ शब्द अर्थतिर लागौँ है। यहाँ हेर्नुहोस् त, पक्कै पनि भाइ बहिनीहरूले अघि टिपोट गर्नुभएको होला अथवा रेखाङ्कन गर्नुभएको होला है। तपाईँहरूले रेखाङ्कन गरे जस्तै मैले पनि केही उदाहरणहरू लिएर आएको छु है, केही टिपोट गरेर ल्याएको छु, म यहाँ प्रस्तुत गर्दैछु है त। यहाँ हेर्नुहोस् त, शब्द अर्थ वृद्ध बुढो। ल अर्को हेर्नुहोस् त, वृद्ध बुढो। अब वाक्यमा प्रयोग हेर्नुहोस् है त, हामी पनि एक दिन वृद्ध हुन्छौँ। हो, वृद्ध भनेको बुढो, हामी पनि एक दिन बुढो हुन्छौँ अथवा वृद्ध मानिस हामी देख्छौँ, हिँडेको देख्छौँ। घरमा पनि हजुरबा हजुरआमाहरू वृद्ध हुनुहुन्छ होला है। यसरी हामीले वाक्य बनाउनुपर्छ, अर्थ आउने तरिकाले वाक्य बनाउनुपर्छ है। अर्को शब्द पनि यहाँ हेर्नुहोस् त, मैले टिपोट गरेर ल्याएको छु, गरिब दुखी गरिब दुखी है। वाक्यमा हेर्नुहोस् त, हामीले गरिबलाई सहयोग गर्नुपर्छ, हामीले गरिबलाई सहयोग गर्नुपर्छ। यसरी नै वाक्य रचना पनि गर्दै जानुपर्छ है भाइ बहिनीहरू। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, दयालु दया गर्ने दयालु दया गर्ने। यसको वाक्यमा प्रयोग पनि हेर्नुहोस् त, हाम्रा मामा दयालु हुनुहुन्छ है। पक्कै पनि भाइ बहिनीहरू पनि दयालु हुनुहुन्छ है। यसरी हामीले वाक्य रचना गर्न सक्छौँ अथवा वाक्यमा प्रयोग गर्न सक्छौँ, वाक्य बनाउन सक्छौँ। ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् है भाइ बहिनीहरू, सहयोग सहायता मद्दत सहयोग सहायता मद्दत। यसको पनि वाक्य हेरौँ है, म साथीलाई कलम दिएर सहयोग गर्छु,
म साथीलाई कलम दिएर सहयोग गर्छु। अर्को पनि हेरौँ है, दृष्टि, नजर हेराई, दृष्टि, नजर हेराई। यसको पनि वाक्य हेरौँ है त। वाक्यमा प्रयोग हेर्नुहोस् त, मैले एउटा नमुनाको रूपमा यहाँ ल्याएको छु। सबैले राम्रा मान्छेलाई असल दृष्टिले हेर्छन्। हो, यहाँ वृद्ध महिलालाई गाउँलेहरूले असल दृष्टिले, राम्रो दृष्टिले हेर्थे भनेर अघि भाइ बहिनीहरूले सुन्नुभयो नि। हो, यसरी नै हामीले वाक्य बनाउनुपर्छ है। ल भाइ बहिनीहरू, अब तल दिएका प्रश्नका उत्तरहरू भन्नुहोस् भनेर म भन्नुहोस् भन्दैछु। म दुईवटा प्रश्न सोध्छु भाइ बहिनीहरूलाई र ती प्रश्नका उत्तरहरू के हुन सक्छन् है त। र यो हामीले जुन पहिलो अनुच्छेद पढ्यौँ नि भाइ बहिनीहरू है, अघि सुन्नुभयो है। अब त्यो पहिलो अनुच्छेदसँग सम्बन्धित रहेर अथवा त्यही अनुच्छेदभित्रबाट उत्तर आउने तरिकाले म दुईवटा प्रश्न सोध्छु है। ल हेर्नुहोस् त, मैले प्रश्न सोधेँ। ल हेर्नुहोस् त, पहिलो प्रश्न, वृद्धा कस्ती थिइन्? ल भन्नुहोस् त। हो, ल तपाईँ पनि भन्नुहोस् त। हो, ठ्याक्कै मिलाउनु भयो है। ल हेर्नुहोस् त, तपाईँले भनेको कुरा र मैले टिपोट गरेको कुरा। ल हेर्नुहोस् त, वृद्धा गरिब भए पनि दयालु थिइन्। ल कस्तो राम्रो। ल अब ख नम्बरमा जाउँ है। ल गाउँलेहरू के गर्थे? ल भन्नुहोस् त। ठिक छ। ल तपाईँ भन्नुहोस् त। ल है, कति राम्रो। ल यसको पनि उत्तर हेर्नुहोस् त, मैले पनि टिपोट गरेर लिएर आएको छु। गाउँलेहरू परेका बेलामा वृद्धालाई सहयोग गर्थे। हो, यसरी नै हामीले चाहिँ कुनै अनुच्छेद पढिसकेपछि अनि प्रश्न छ भने त्यो प्रश्नको उत्तर पनि हामी भन्न सक्छौँ, लेख्न पनि सक्छौँ, शब्दको अर्थ पनि बताउन सक्छौँ, शब्दको अर्थ आउने तरिकाले वाक्यमा प्रयोग पनि गर्न सक्छौँ है। अहिले हामीले भाइ बहिनीहरू पहिलो अनुच्छेद छलफल गऱ्यौँ है। पहिलो अनुच्छेद बुझ्नु भएको छ नि। ल दोस्रो अनुच्छेदतिर लागौँ। ल हस् है त। ल भाइ बहिनीहरू, तपाईँहरू आफ्नो किताब हेर्नुहोस् है त, दोस्रो अनुच्छेद हेर्नुहोस् है त। ल दोस्रो अनुच्छेद है, म यो दोस्रो अनुच्छेदलाई पनि पढेर सुनाउँछु। ल सुन्नुहोस् है त पहिला। र अघि मैले भने जस्तै उच्चारण गर्दा कुनै गाह्रो शब्द आयो भने त्यसलाई रेखाङ्कन गर्नु है भाइ बहिनीहरू। अनि कुनै शब्द त्यसको अर्थ नजान्ने खालको अथवा अर्थ बताउन नसक्ने खालको आयो भने त्यसलाई पनि रेखाङ्कन गर्नु। अहिले हामी ती शब्दको बारेमा पनि कुराकानी गर्नेछौँ। ल म अब पढेर सुनाउँछु है त, सुन्नुहोस् है। ल एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठैबरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिइन्। सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। यो सुन्नुभयो? ल म सँगसँगै भन्नुहोस् है। ल तयार हुनुहुन्छ? ल सुरु गरौँ है। ल 1 2 3 सुरु। एक दिन वृद्धा मन्दिरबाट घर आउँदै थिइन्। उनले बाटामा सुगा देखिन्। सुगा छटपटाइरहेको थियो। त्यो कहिले पखेटा फटफटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। उनी सुगा छेउ गइन्। उनका मनमा सुविचार आयो। उनले सुगालाई हातमा लिइन्। सुगाको खुट्टो भाँचिएको रहेछ। खुट्टाबाट रगत पनि बगिरहेको थियो। उनले भनिन्, कठैबरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ? घर लगेर औषधि गरिदिनु पर्यो। उनले सुगालाई घर ल्याई औषधि लगाइदिइन्।
सुगा निको भयो। निको भएको 2-3 दिनपछि सुगा अन्तै गयो। हो ल, सँगसँगै पढ्नुभयो है। ल यहाँ के लेखेको छ थाहा छ है? वृद्धा कहाँबाट आउँदै थिइन्? मन्दिरबाट हो। बाटोमा के देखिन्? हो, सुगालाई देखिन्। सुगा के गर्दै थियो? छटपटाउँदै थियो। किन छटपटाएको? भन्नुहोस् त, किन छटपटाएको? किनभने सुगाको खुट्टा भाँचिएको थियो, रगत पनि बगिरहेको थियो है। अनि ती महिलाले के गरिन् त? कठैबरा भनेर त्यो सुगालाई घरमा ल्याइन्, त्यसपछि औषधि गरिदिइन् है। अनि पछि सुगा फेरि त्यहाँबाट गयो। किन गयो होला भाइ बहिनीहरू? सुगा किन त्यहाँ बसेन त? किनभने सुगाको बस्ने घर त्यहाँ थिएन, ऊ आफ्नै घरतिर गयो है। ल, अब हामीले दोस्रो अनुच्छेद पनि अहिले पढ्यौँ है। म सँगसँगै पनि भाइ बहिनीहरूले पढ्नुभयो। ल, रेखाङ्कन गर्नुभएको छ नि है। ल, रेखाङ्कन गरेका शब्दलाई है अब हामी त्यसलाई पढ्दैछौँ, त्यसलाई उच्चारण गर्छौँ है। अनि त्यसपछि केही शब्दको अर्थ अनि वाक्यको कुरा पनि गर्छौँ। ल, पक्कै पनि भाइ बहिनीहरूले यी शब्दहरू रेखाङ्कन गर्नुभयो होला है। यहाँ मैले केही शब्दहरू टिपेर ल्याएको छु। भाइ बहिनीहरूले यी शब्दहरू पक्कै पनि रेखाङ्कन गर्नुभयो होला। यदि रेखाङ्कन अरू शब्दलाई पनि गर्नुभएको छ भने पनि केही छैन, हामी फेरि छलफल गर्नेछौँ नि है। ल, सुरु गरौँ है त। म भन्छु, भाइ बहिनीहरू पनि सँगसँगै भन्नुहोस् है। मन्दिर, मन्दिर। आउँदै, आउँदै। सुगा, सुगा। छटपटाइरहेको, छटपटाइरहेको। हो, यसरी नै भन्नुपर्छ। ल, पखेटा। अर्को, फटफटाउँथ्यो, फटफटाउँथ्यो। खुट्टा, खुट्टा। तन्काउँथ्यो, तन्काउँथ्यो। ल, अर्को है, छेउ, छेउ। सुविचार, सुविचार। भाँचिएको, भाँचिएको। बगिरहेको, बगिरहेको। कठैबरा, कठैबरा। पापी, पापी। औषधि, औषधि। गरिदिनु पर्यो, गरिदिनु पर्यो। ल्याई, ल्याई। निको, निको। अन्तै, अन्तै। हो, यसरी नै उच्चारणको पनि अभ्यास गर्नुपर्छ है भाइ बहिनीहरू। यसलाई पटक पटक अभ्यास गर्नुहोस् है त। अनि यसलाई पढेर सुनाउनुहोस्, साथीहरूलाई सुनाउनुपर्छ, घरमा पनि सुनाउनुहोस् है। ल, अब हामी शब्द अर्थतिर लागौँ है त भाइ बहिनीहरू। मैले पनि केही शब्दहरू टिपेर ल्याएको छु, भाइ बहिनीहरूले पनि रेखाङ्कन गर्नुभयो होला नि त है। मिल्छ मिल्दैन हेरौँ है त। ल, हेर्नुहोस् त, पहिलो शब्द मन्दिर। ल, मन्दिर, यसको अर्थ थाहा छ है? ल, पढेर सुनाउनुहोस् त। हो, ल, स्याबास। ल, ती देवी देवताको घर, मन्दिर देवी देवताको घर। हाम्रो घरको छेउमा शिवजीको मन्दिर छ। यसरी हामी वाक्य बनाउन सक्छौँ है। हाम्रो घरको छेउमा मन्दिर छ, यसरी वाक्य बनाउन सक्छौँ है। वृद्धा चाहिँ त्यो मन्दिरबाट फर्किरहेकी थिइन् है। भाइ बहिनीहरूले भर्खर पढ्नुभयो नि हो। यसरी वाक्यमा प्रयोग गर्नुपर्छ है। ल, अर्को शब्द पनि हेर्नुहोस्। ल, के आयो? ल, सुविचार। ल, हेर्नुहोस् त, तपाईँले टिपेको र यहाँ मिल्यो मिलेन? हो, ठ्याक्कै मिलेछ है। ल, सुविचारको अर्थ हेर्नुहोस् त यहाँ, असल विचार। ल, एकचोटि भन्नुहोस् त। हो, असल विचार। ल, वाक्यमा पनि हेर्नुहोस् त, वाक्यमा प्रयोग गरेको मैले नमुनाको रूपमा लिएर आएको छु है। यसरी नै बनाउनुपर्छ। तिम्रो अरूलाई सहयोग गर्ने सुविचार छ। ल,
तिम्रो चाहिँ सुविचार के छ भन त? सेवा गर्ने है। तिम्रो दया गर्ने। ओहो कस्तो राम्रो। ल यसरी नै वाक्य बनाउनुपर्छ है। ल अर्को पनि हेर्नुहोस् त। ल शब्द अर्थ है। कठैबरा बिचरा है। कठैबरा बिचरा। उसले दुःख पाएको देखेर सबैले कठैबरा भने। यसरी नै वाक्य बनाउनुपर्छ है। उसले दुःख पाएको देखेर सबैले कठैबरा भने। कठैबराको अर्थ के रहेछ? हो बिचरा है। कठैबरा भन्छौँ नि हामी। ल अर्को शब्द हेर्नुहोस् है। पापी, मनमा पाप भएको है। पापी मान्छेलाई त कसैले मन पराउँदैनन् नि है। हो हामीले नराम्रो काम गर्नु हुँदैन। कस्तो त्यो पापी मान्छेले त घाइते बनाएछ है सुगालाई। हो ल पापी भनेको के रहेछ त? मनमा पाप भएको मान्छे है। मनमा जसको पाप हुन्छ त्यो पापी हुन्छ। ल हेर्नुहोस् त वाक्य। हामी लोभी र पापी मान्छे बन्नु हुँदैन। हामी लोभी पनि बन्नु हुँदैन, पापी पनि बन्नु हुँदैन। अनि दुइटै मिलाउँदा के भयो? हामी लोभी र पापी बन्नु हुँदैन। यस्तो मान्छे बन्नु हुँदैन। हो अब अर्को पनि हेरौँ है। ल अर्को शब्द छ औषधि। ल पक्कै पनि थाहा छ है। हामी औषधि बिरामी भएको बेला खान्छौँ नि है। हो औषधि, दबाई है। दबाई है, दबाई। ओखती, ओखती पनि भन्छन् है। सुनेछ? हो ओखती पनि भन्छन्। ल वाक्य हेर्नुहोस् त। मैले ज्वरोको औषधि खाएँ। ज्वरो आउँदा पनि औषधि खाइन्छ नि कहिलेकाहीँ है। एकदमै धेरै ज्वरो आयो भने है। ल अर्को पनि हेर्नुहोस् त। अन्तै, अर्को ठाउँतिर नै, अर्कै ठाउँमा। चरा त अन्तै गएछ है। हामी पनि कहिलेकाहीँ कुरा गर्न अन्तै जाउँ न, यसरी भन्छौँ नि त। हो हेर्नुहोस् त वाक्य। चरा चारो खोज्न आज अन्तै गयो। यसरी वाक्य बनाउन सक्छौँ। ल यसरी नै वाक्य बनाउनुपर्छ है भाइ बहिनीहरू। अब फेरि हामी दोस्रो अनुच्छेद भित्र रहेर केही प्रश्न उत्तर गर्नेछौँ है। अघि सुन्नुभयो नि दोस्रो अनुच्छेद, म सँगसँगै पढ्नु पनि भयो। ल यहाँ हेर्नुहोस् त दुईवटा प्रश्न छ। पहिलो प्रश्न, वृद्धाले बाटामा के देखिन्? थाहा छ? थाहा छ है। भन्नुहोस् भन्नुहोस् त। कस्तो राम्रो। ल मैले पनि टिपेर ल्याएको छु है। हेर्नुहोस् त मैले पनि टिपोट गरेर ल्याएको छु। ल लेखेर ल्याएको हेर्नुहोस् त। वृद्धाले बाटामा घाइते सुगा देखिन्। ल अर्को प्रश्न है। वृद्धाले सुगालाई के गरिन्? ल पक्कै पनि थाहा छ है। ल यसको पनि मैले यहाँ टिपोट गरेर ल्याएको छु, लेखेर ल्याएको छु। हेर्नुहोस् त मिल्छ मिल्दैन, मैले लेखेको पनि मिल्छ मिल्दैन हेर्नुहोस् है त। ल वृद्धाले सुगालाई घरमा ल्याएर औषधि लगाइदिन्। हो त? होइन होला? हो है। अनि सुगालाई चाहिँ के भएको थियो नि? घाइते? हो घाइते भएको थियो। अनि कसले औषधि लगाइदिएको? वृद्धाले है। हो भाइ बहिनीहरूले सबै कुरा बुझ्नु भएको छ है। ल यदि बुझिएन भने सोध्नुहोस् है, म बताइहाल्छु नि। ल अगाडि बढौँ। ल अब हामी तेस्रो अनुच्छेदतिर लागौँ है त। तेस्रो अनुच्छेद। म यो अनुच्छेद पनि पढेर सुनाउँछु है भाइ बहिनीहरू। अनि अघि मैले भने जस्तै रेखाङ्कन गर्नुहोस् है। तल रेखाङ्कन। कस्तो शब्दलाई रेखाङ्कन गर्ने भन्नुहोस् त? थाहा छ है। हो उच्चारण गर्दा गाह्रो भयो भने त्यस्तो शब्दलाई रेखाङ्कन गर्नु, अर्थ बताउन गाह्रो भयो भने त्यस्तो शब्दलाई पनि रेखाङ्कन गर्नु। अनि अहिले हामी छलफल गरिहाल्छौँ। सुरु गरौँ। ल म पढ्छु, भाइ बहिनीहरूको काम चाहिँ रेखाङ्कन गर्ने, सुन्दै रेखाङ्कन गर्ने है। ल सुरु गरौँ है। ल सुरु गरेँ। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमनै भनिन्, मैले उपचार गरेको सुगा यही जस्तो छ। यसले चुच्चामा च्यापेर के ल्यायो? ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू पनि भन्नुहोस् है, सँगसँगै भन्नुहोस्। केही समयपछि अचानक त्यही सुगा चुच्चामा अनार च्यापेर उनको आँगनमा आयो। उनले मनमनै भनिन्,
मैले उपचार गरेको सुगा यही जस्तो छ, यसले चुच्चामा च्यापेर के ल्यायो हो। ल अब हामी केही शब्दहरूको उच्चारण अभ्यास पनि गरौँ है। यहाँ हेर्नुहोस् त, मैले केही शब्द यहाँ टिपेर ल्याएको छु। ल उच्चारण अभ्यास गरौँ है। म सँगसँगै भन्नुहोस् त। अचानक, अचानक, चुच्चा, चुच्चा, च्यापेर, च्यापेर, आँगन, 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 मनमनै, मनमनै, जस्तो, जस्तो हो। ल कति राम्रो है। अब शब्द, अर्थ र वाक्यमा प्रयोगको पनि छलफल गरौँ। ल रेखाङ्कन गर्नुभएको छ नि। ल है त, हेर्नुहोस् त, मिल्यो मिलेन मैले टिपेर ल्याएको। ल पक्कै पनि मिल्यो। ल समय, समयको अर्थ बेला। यसको वाक्य हेर्नुहोस् त, सबैले आफ्नो काम समयमा नै गर्नुपर्छ। ल अर्को शब्द पनि हेरौँ है। अचानक, एक्कासी है। आज अचानक हावाहुरी चल्यो। अचानक भनेको एक्कासी। कहिलेकाहीँ अचानक हाम्रो घरमा कोही साथी आउनुहुन्छ, कोही पाहुना आउनुहुन्छ, हामी पनि अचानक कहीँ जानुपर्छ। यसरी वाक्य बनाउनुपर्छ है भाइ बहिनीहरू। ल अर्को पनि हेर्नुहोस् त। अनार, दाना फल्ने गुलियो फल। अनार त थाहा छ नि है, खानुभएको छ? कस्तो हुन्छ? डल्लो डल्लो हो, आँप जस्तै हो, होइन? ए थाहा छ है। भित्र चाहिँ कस्तो हुन्छ नि? दाना दाना परेको हुन्छ है। ओहो, गुलियो लाग्छ लाग्दैन? लाग्छ है। जुस पनि खानु भएको छ, अनारको जुस? ओहो, ल अब त वाक्य बनाउनु त आइहाल्छ नि। हेर्नु त, मैले पनि यहाँ कस्तो नमुना होस् भनेर है, नमुना वाक्य भाइ बहिनीलाई सजिलो होस् भनेर है नमुना वाक्य लिएर आएको छु। मलाई अनारको जुस मनपर्छ। कतिजनाले त मन पनि पर्दैन होला है, केही छैन, अनारको जुस मन परेन भने अर्कै जुस खाने नि है। ल ठिक छ। अर्को शब्द हेर्नुहोस्। आँगन, थाहा छ है? आँगन, घर अगाडिको खाली ठाउँ। वाक्य हेर्नुहोस् त। बहिनी आँगनमा खेल्दैछिन्। त्यसै गरेर अर्को पनि हेर्नुहोस् है। मनमनै, नबोलिकन, बाहिर आवाज ननिकालिकन। ऊ मनमनै पढ्दैछ। अर्को पनि हेर्नुहोस् है त। ल उपचार, रोग निको पार्ने उपाय। थाहा छ है? रोग लागेपछि अस्पतालमा उपचार गर्नुपर्छ। अस्पतालमा गएर उपचार गर्ने हो है। यसरी नै हामीले वाक्यमा प्रयोग पनि गर्नुपर्छ है। ल पक्कै पनि भाइ बहिनीहरूले शब्द, त्यसको अर्थ र त्यसलाई वाक्यमा प्रयोग गर्ने पक्कै पनि थाहा पाउनुभयो है, जान्नुभयो होला। आउँछ नि अब? मनमनैको वाक्य बनाउन आउँछ है? आउँछ। ल ल कस्तो राम्रो। ल अब अगाडि बढौँ है त। ल अब तेस्रो अनुच्छेद है, अघि मैले पढेर सुनाएँ। अब म दुईवटा प्रश्न सोध्छु है भाइ बहिनीहरूलाई। ल पहिलो प्रश्न हेर्नु त। सुगाको चुच्चामा के थियो? थाहा छ? के थियो? फेरि भन्नुहोस् त। हो, ल यहाँ हेर्नुहोस् त, मिल्यो मिलेन? सुगाको चुच्चामा अनार थियो। ल अर्को पनि प्रश्न है। वृद्धाले मनमनै के भनिन्? मनमनै अघि भर्खर सुन्नुभएको, के भनिन्? ल है त। ल हेर्नुहोस्। वृद्धाले मनमनै मैले उपचार गरेको सुगा यही जस्तो छ भनिन् है। ल यसरी नै हामीले प्रश्नको उत्तर दिनुपर्छ, भन्नुपर्छ। कहिलेकाहीँ मुखले उत्तर भन्नुपर्छ, कहिलेकाहीँ लेखेर उत्तर भन्नुपर्छ है। ल अब हामी अनुच्छेद 4मा जाउँ है त, चौथो अनुच्छेद। ल म फेरि पढेर सुनाउँछु, भाइ बहिनीहरूले अघि मैले भने जस्तै रेखाङ्कन गर्नुहोस् है त। ल सुरु गरौँ है। सुगा अनारको दाना त्यहाँ छोडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारको दाना टिपिन्। वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। ल म सँगसँगै भन्नुहोस् है त अब। ल है, सुरु है। 1 2 3 सुरु। सुगा अनारको दाना त्यहाँ छोडेर उड्यो। वृद्धालाई झन उत्सुकता भयो। उनले अनारको दाना टिपिन्।
वृद्धाले ती दानालाई आफ्नो बारीको एक छेउमा रोपिन्। ओहो ल, कस्तो सँगसँगै भनेको है भाइ बहिनीहरूले। ल अब उच्चारण अभ्यास पनि गरौँ है। ल भन्नुहोस् है म सँगसँगै। ल तयार हुनुहुन्छ? ल भन्नुहोस् है। त्यहाँ त्यहाँ छाडेर छाडेर उडियो उडियो झन झन उत्सुकता उत्सुकता बारी बारी छेउ छेउ। ल अब हामी फेरि अघिको जस्तै अघि गरे जस्तै शब्द अर्थ वाक्य शब्द अर्थ वाक्यको पनि अभ्यास गरौँ। ल भाइ बहिनीहरूले रेखाङ्कन गरेका शब्द मैले पनि केही अनुमान गरेर है, पक्कै पनि भाइ बहिनीहरूलाई गाह्रो लाग्छ होला भने टिपेर ल्याएको छु, हेरौँ है त। ल यसको अभ्यास गरौँ। ल पहिलो शब्द है, झन् अझ अरू पनि। मेरो साथी त झन् रिसायो। अर्को शब्द हेर्नुहोस्, उत्सुकता चासो जान्ने इच्छा। ल हेर्नुहोस् त, मलाई कथा सुन्ने उत्सुकता छ उत्सुकता छ। ल अर्को पनि हेर्नुहोस् है, बारी मकै कोदो रोप्ने जमिन है, कहिलेकाहीँ मकै छरिन्छ पनि है। अनि वाक्य रचना हेर्नुहोस् त, हाम्रो बारीमा मकै छरेको छ। अर्को पनि हेर्नुहोस् त, छेउ किनारा अन्तिम भाग। वाक्य पनि हेर्नुहोस् त, हामी एक्लै खोलाको छेउमा जानु हुँदैन। हो यसरी नै भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्नुपर्छ। ल अब फेरि हामी प्रश्न उत्तरको कुराकानी गर्छौँ। ल मैले यहाँ क नम्बरमा हेर्नुहोस् त के लेखेको छु, कसले अनारको दाना छोडेर उड्यो? अनुमान गर्नुहोस्, भन्नुहोस्। हो ल हेर्नुहोस् त, ल सुगाले अनारको दाना छोडेर उड्यो। अर्को पनि हेर्नुहोस्, वृद्धाले अनारको दाना कहाँ रोपिन्? पक्कै पनि है। ल ल हेर्नुहोस् त, वृद्धाले अनारको दाना आफ्नो बारीको एक छेउमा रोपिन्। हो यसरी नै हामीले प्रश्न उत्तरको अभ्यास गर्नुपर्छ। ल अब अर्को अनुच्छेदमा लागौँ है भाइ बहिनीहरू, पाँचौँ अनुच्छेद। ल म पढेर सुनाउँछु, हेर्नुहोस् त। केही समयपछि बारीमा अनारको एउटा बोट देखियो। बोटमा लटरम्म अनार फलेका थिए। उनले एउटा अनार टिपेर फुटाइन्। अनार फुटाउँदा त्यसबाट हिरा र मोती भुइँमा खसे। यो देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो दुःखका दिन गए भन्ने सोचिन्। उनले हिरा र मोती बजारमा लगेर बेचिन्। त्यसपछि उनी सम्पन्न भइन्। हो भाइ बहिनीहरू, यसलाई पनि तपाईँहरूले यसलाई पनि आफैले आवाज निकालेर पढ्न सक्नुहुन्छ है। मैले यो अनुच्छेद भाइ बहिनीहरूलाई आफैले आवाज निकालेर पढ्न अनुरोध गरेँ है। म अलिकति अगाडि गएँ। ल ल हेर्नुहोस् त, उच्चारण ल सँगसँगै भन्नुहोस्, बोट लटरम्ब हिरा मोती भुइँ अचम्म दुःख सम्पन्न। हो यसरी यसलाई के गर्नुपर्छ, उच्चारण अभ्यास गर्नुपर्छ। त्यसै गरेर हेर्नुहोस् त, वाक्य शब्द अर्थ वाक्य है, लटरम्ब बोट नै ढाक्ने गरी। रुखमा अम्बा लटरम्ब फलेको छ। ल अर्को पनि हेर्नुहोस् त, भुइँ माटो जमिन, ऊ भुइँमा बस्यो। ल अर्को पनि हेर्नुहोस् है, हिरा अँध्यारोमा पनि चम्किने बहुमूल्य ढुङ्गा। वाक्य हेर्नुहोस् त, हिरा किन्न धेरै पैसा चाहिन्छ र यसरी वाक्य बनाउन सकिन्छ। अर्को हेर्नुहोस् त, मोती एक प्रकारको बहुमूल्य वस्तु। यसको पनि वाक्य हेर्नुहोस् त, बजारमा मोतीको माला पाइन्छ। हो यसरी नै वाक्य रचना शब्द अर्थको अभ्यास गर्नुहोस् है। अर्को हेर्नुहोस् त, अचम्म आश्चर्य छक्क, उसले आज अचम्मको कुरा गर्यो। अर्को पनि हेर्नुहोस् त, सम्पन्न धनी, हामी आफ्नो संस्कृतिले अथवा हामी आफ्नो संस्कृतिले सम्पन्न छौँ है। यसरी वाक्य रचना गर्न सक्नुहुन्छ। ल अब प्रश्नोत्तरतिर लागौँ है त। हेर्नुहोस् त, अघिको जस्तै यहाँ पहिलो प्रश्न, अनारको दानाभित्र के थियो? हो पक्कै पनि। ल हेर्नुहोस् त, मिल्यो मिलेन? अनारको दानाभित्र हिरा र मोती थियो। ल अर्को प्रश्न, वृद्धा कसरी सम्पन्न भइन्?
हो। ल यहाँ हेर्नुहोस् त, हिरा र मोती बजारमा बेचेर वृद्धा सम्पन्न भइन्। ल अब हामी 6औं अनुच्छेदमा लाग्यौँ है। ल म पढेर सुनाउँछु, भाइ बहिनीहरूले रेखाङ्कन गर्नुहोस् है त, अहिलेको जस्तै रेखाङ्कन गर्नुहोस्। ल त्यही गाउँमा अर्को अद्वैसे मानिस बस्थ्यो। ऊ असल थिएन, ऊ अरूको प्रगति देखेर रिस गर्थ्यो। गाउँलेहरू उसलाई मन पराउँदैनथे। उसलाई वृद्धा कसरी सम्पन्न भइन् भन्ने जान्ने उत्सुकता बढ्यो। उसमा आफू पनि वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। उसले वृद्धासँग गएर सोध्यो, आमा कसरी यति धनी बन्नुभयो? तपाईले कुनै खेलो फड्को गरे जस्तो पनि लाग्दैन। फेरि तपाईलाई कसैले दियो भनौँ भने गाउँमा कोही दानी छैनन्। कुरा के हो आमा? अनि 7औं पनि सँगसँगै पढौँ है। वृद्धा सोझी थिइन्, उनले सबै कुरा बताइन्। त्यस अद्वैसे मानिसलाई पनि त्यस्तै एउटा घाइते सुगा भेट्न पाए हुन्थ्यो भन्ने लाग्यो। हो, अब रेखाङ्कन गरिसक्नु भएको छ, उच्चारणको अभ्यास गरौँ है। ल भन्नुहोस् है। अधबैँसे, अधबैँसे, असल, असल, प्रगति, प्रगति, पराउँदैनथे, पराउँदैनथे, सम्पन्न, सम्पन्न, इच्छा, इच्छा, खेलो फड्को, खेलो फड्को। हो, अब हेर्नुहोस् त, वाक्य शब्द अर्थ वाक्य। अधबैँसे आधा बैंस बितेको, अधबैँसे मानिस बाटामा हिँड्दैछन्। अर्को पनि हेर्नुहोस् त, प्रगति, उन्नति, सफलता, सबैले काम गरे हाम्रो देशको प्रगति हुन्छ। अर्को पनि हेर्नुहोस् त, इच्छा, चाहना, इच्छा, चाहना, पढेर असल मान्छे बन्ने मेरो इच्छा छ। ल अर्को पनि हेर्नुहोस् त, खेलो फड्को, किन्ने र बेच्ने काम अथवा व्यवसाय। उसले खेलो फड्को गरेर पैसा कमायो। ल अब प्रश्नोत्तर है। अद्वैसे मान्छे कस्तो स्वभावको थियो? पक्कै पनि थाहा छ। ल हेर्नुहोस् त, अद्वैसे मान्छे अरूको प्रगतिमा रिस गर्ने स्वभावको थियो। अर्को पनि हेर्नुहोस्, अद्वैसे मान्छेको मनमा कस्तो इच्छा जाग्यो? हेर्नुहोस् त उत्तर, अद्वैसे मान्छेको मनमा वृद्धा जस्तै धनी बन्ने इच्छा जाग्यो। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद 1 देखि अनुच्छेद 7 सम्म छलफल गऱ्यौँ, शब्द अर्थ पढ्यौँ, वाक्यको रचना गऱ्यौँ, केही प्रश्नको उत्तर पनि हामीले चाहिँ छलफल गऱ्यौँ है। ल आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।